वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ कन्भोल्युसन सम हेर्दैछौँ र अहिलेसम्म हामीले के हेऱ्यौँ त भन्दाखेरि नेक्स्ट भिडियो अघिल्लो भिडियोमा हामीले के हेरेको थियौँ भन्दा कुनै पनि अर्बिट्रेरी सिग्नल याक्स्यानलाई हामीले रिजल्भ गर्न सकिन्छ इम्पल्सेसमा भनेर हामीले हेरेका थियौँ र त्यसले हामीले लास्टमा डिराइभ गरेको फर्मुला यो थियो जहाँ चाहिँ हामीले याक्स्यानलाई याक्सके इलिमेन्ट्री सिग्नलमा डिकम्पोज गरेका थियौँ जसमा चाहिँ डेल एन माइनस के भनेको इम्पल्स चाहिँ एज अ वेटेड सम हामीले दिएका थियौँ। ठिक छ र अनि कसरी गर्ने हामीले फाइन्ड आउट गरेका थियौँ। सो अब कन्भोल्युसन सम फर्मुला प्रुफ गर्नको लागि ड्राइभ गर्नको लागि हामीले के गरौँ त सुरुमा हामीसँग के छ एउटा सिस्टम छ। अब त्यो एलटीआई सिस्टम छ भनेपछि त्यसको कन्भोल्युसन सम हामीले फाइन्ड आउट गर्न खोज्दैछौँ। सो लिनियर र टाइम इन्भ्यारिएन्ट प्रोपर्टी युज गर्दै हामीले के गर्नेछौँ त कन्भोल्युसन समको फर्मुला प्रुफ गर्नेछौँ र त्यसपछिका भिडियोहरूमा त्यसपछिका क्लासहरूमा हामीले के हेर्नेछौँ भने अब एलटीआई सिस्टम कन्भोल्युसन समलाई हामीले चाहिँ एलटीआई सिस्टमको रूपमा युज गर्नेछौँ। ठिक छ। सो मानौँ हामीसँग के छ त डेल यान भन्ने हामीसँग भएको इम्पल्स रेस्पोन्स डेल यान माइनस के भनेको डिलेड इम्पल्स रेस्पोन्स हो जुन चाहिँ यान इक्वल्स टु केमा मात्र 1 हुन्छ हैन त। हो यो रेस्पोन्स चाहिँ हामीले के गर्यौँ त हाम्रो सिस्टमलाई दियौँ भने त्यतिखेर निस्कने आउटपुटलाई हामीले वाइ यानकमा के जुन छ यसलाई मैले एउटा नाम दिएँ याच्यान भनेर यानकमा के भनेर स्पेसल सिम्बलले डिनोट गरेँ भने यो भने के हुन जान्छ त ट्रान्सफर्मेसन अन डेल यान माइनस के हो भनेर भन्न सक्यो। पर्फेक्ट हाम्रो फङ्सनले गर्ने यही नै हो। यो एउटा रिलेसन भयो। अर्को भनेको अब यो जुन इनपुट छ यसमा हामीलाई यान र केले के कुरा देखाइरहेको छ भन्दाखेरि यान इज टाइम इन्डेक्स हो भने के भने के हो त के इज प्यारामिटर जसले चाहिँ के देखाउँदैछ प्यारामिटर सोइङ डिले पोजिसन लोकेसन अफ डिले हैन त प्यारामिटर सोइङ लोकेसन अफ इम्पल्स डिले कहाँ हो भनेर हामीलाई लोकेसन अफ इनपुट सिग्नल किनभने के जहाँ छ त्यहाँदेखि मात्रै हाम्रो इनपुट सिग्नल हुन्छ अरू सबै ठाउँमा त 0 नै हुन्छ। तर प्यारामिटर जसले चाहिँ लोकेसन अफ इनपुट सिग्नललाई देखाउँदैछ। अब यो इनपुटलाई हामीले स्केल गऱ्यौँ सीके इक्वल्स टु याक्स केले भने सीके इक्वल्स टु याक्स के भ्यालुले चाहिँ हामीले यसलाई स्केल गऱ्यौँ इनपुटलाई चाहिँ स्केल गरेर अनि फेरि हाम्रो सिस्टमलाई दियौँ भने अब आउने आउटपुट पनि के हुनुपर्छ त यही अमाउन्टले नै यही कन्स्ट्यान्ट अमाउन्टले नै के भएको हुनु पर्यो त स्केल अप भएको हुनु पर्यो। त्यतिखेरको आउटपुट भनेको सीके यानकमा के हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ त सीके को ठाउँमा याक्स के यानकमा के भयो जुन चाहिँ हाम्रो के भयो त हाम्रो हामीले के गर्यौँ स्केल अप गर्यौँ जहाँ चाहिँ सीके इक्वल्स टु याक्स के भ्यालुले चाहिँ हामीले के गर्यौँ त स्केल अप गर्यौँ। स्केल अप गरिसकेपछि आउटपुट हाम्रो के हुनु पर्यो त स्केल अप नै आउनु पर्यो। अब यो आइसक्यो भनेपछि हामीले याक्स्यान हाम्रो इनपुट सिग्नल अर्बिट्रेरी इनपुट जुन कुनै इनपुट सिग्नल याक्स्यानलाई हामीले के गर्न सकिने रहेछ त वेटेड सम अफ डिकम्पोज्ड इम्पल्समा हामीले राख्न सक्छौँ जुन चाहिँ हामीले त्यो रिलेसनलाई के भन्यौँ हामीले याक्स्यानलाई चाहिँ हामीले वेटेड सम अफ माइनस इन्फिनिटी इन्फिनिटी याक्स के डेल एन माइनस के भनेर हामीले इम्पल्स सम अफ इम्पल्स स्याम्पलको रूपमा हामीले राखेका हौँ युनिट स्याम्पल सिक्वेन्सको समको रूपमा राख्न सकिन्छ भनेर हामीले डिकम्पोज गरेका थियौँ। अब यो याक्स्यान थियो भने याक्स्यान हामीले डिकम्पोज गरेका थियौँ भने वाइयान भनेको पनि के आउँछ त ट्रान्सफर्मेसन अन याक्स्यान हो जुन चाहिँ के छ त हामीले डिकम्पोज गऱ्यौँ। अब याक्स्यानलाई हामीले डिकम्पोज गऱ्यौँ सानो सानो टुक्रामा। अब त्यो ओभरअल याक्स्यानकै ट्रान्सफर्मेसन भनेको के पनि हो त भन्दा त्यही सानो सानो टुक्राको चाहिँ ट्रान्सफर्मेसन गर्दै सम गर्दै गऱ्यो भने त्यो ओभरअल समले पनि के दिने भयो त वाइ1 दिन पर्यो भन्ने कुरा। यसको मतलब हो ट्रान्सफर्मेसन अन यो समेसन के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स के डेल एन माइनस के। पर्फेक्ट। यो भयो भने समेसन के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स के हामीसँग छँदैछ डेल एन माइनस के ट्रान्सफर्मेसन अफ डेल एन माइनस केलाई हामीले के भन्न सक्छौँ समेसन के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स के ट्रान्सफर्मेसन अफ डेल एन माइनस केलाई हामीले याच एनकमा के भनेर रिप्रेजेन्ट गरेका छौँ त हामी यहाँ के भनौँ त याच एनकमा के हो भनेर भन्यौँ। अहिले हामीले यसलाई 2 भनौँ। पर्फेक्ट। यो चाहिँ हाम्रो के आयो त हाम्रो हामीले लिनियरिटी प्रोपर्टी युज गरेर अहिलेसम्म यहाँसम्म आइपुग्यो वाइ यानको भ्यालु। ठिक छ।
yn को भ्यालु यहाँसम्म आइपुग्यो जसमा हामीले लिनियरिटी प्रोपर्टी युज गरेका छौँ सुपरपोजिसन समेसन पनि भन्छ यो इक्वेसनलाई ठीक छ। सो अब कुरा के भयो भन्दाखेरि यो त लिनियर टाइम त भयो लिनियर चाहिँ भयो यो इक्वेसनले लिनियरिटी प्रोपर्टी युज गर्यो। अब टाइम इन्भ्यारिएन्ट प्रोपर्टी पनि युज गरौँ त। टाइम इन्भ्यारिएन्ट प्रोपर्टी युज गर्नको लागि हामीलाई थाहा छ सपोज हामीले डेल यान इनपुट दिँदाखेरिको ट्रान्सफर्मेसन अन डेल यानलाई हामीले याच्यानले रिप्रेजेन्ट गर्यौँ भने याच्यान हो भन्यौँ भने अब टाइम इन्भ्यारिएन्ट प्रोपर्टीले के पनि भन्छ भन्दाखेरि यदि हामीले चाहिँ के गर्यौँ त ट्रान्सफर्मेसन चाहिँ डेल एन माइनस केले डिले गर्यौँ भने के युनिटले डिले गर्यौँ र त्यसमा ट्रान्सफर्मेसन गर्यौँ भने यसले दिने आउटपुट भनेको याच एन माइनस के हुन्छ भनेर भन्यो ठीक छ। अब कुरा के हो भने बाई टाइम इन्भ्यारिएन्ट प्रोपर्टी अनुसार के हो हामीले हेरिसकेका थियौँ इन्भ्यारिएन्ट प्रोपर्टी अनुसार डिलेड रेस्पोन्स र रेस्पोन्स टु द डिलेड इनपुट र डिलेड रेस्पोन्स चाहिँ इक्वल हुनुपर्छ। टाइम इन्भ्यारिएन्ट प्रोपर्टी भनौँ अथवा रुलले के भन्छ भने यदि टाइम इन्भ्यारिएन्ट प्रोपर्टीले होल्ड गर्नु छ भने चाहिँ यच यान कमा के इक्वल्स टु याच एन माइनस के हुनुपर्छ भनेर भन्छ ठीक छ। यदि टाइम इन्भ्यारिएन्ट प्रोपर्टी युज गर्न मिल्ने हो भने त्यसको लागि मैले यहाँ अब वाइ यान भनेको के लेख्न पाएँ त वाइ यान भनेको यो इक्वेसनमा मैले अब त्यो कुरा राख्यो भने के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स के याच अफ एन माइनस के लेख्न पाइयो पर्फेक्ट। र यो नै यो हाम्रो कन्भोल्युसन सम भनिन्छ जसलाई यो नै यो हाम्रो के हो त यो ओके यो हाम्रो कन्भोल्युसन समको फर्मुला दिस इज आवर कन्भोल्युसन सम ठीक छ। र यहाँ तिमी हामीले हेऱ्यौँ भने के कुरा देखिन्छ त अब ओके यहाँ तिमी हेऱ्यौ भने माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म वाइ यानको लागि याक्स के भनेको त्यो इलिमेन्ट्री सिग्नल जुन हामीले भनेका थियौँ त्योसँग हाम्रो इम्पल्स रेस्पोन्स चाहिँ सिफ्टेड इम्पल्स रेस्पोन्स चाहिँ मल्टिप्लाईमा गएर सम गरेको छ। अझ यसलाई मैले पर्टिकुलर यान इक्वल्स टु यान नट भन्ने पोइन्टको लागि वाइ यान नट भ्यालु क्यालकुलेट गर्न चाहेँ भने त्यतिखेरको लागि वाइ यान नट भने के हुन जान्छ त समेसन के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स के याच एन नट माइनस के हुन जान्छ ठीक छ। र यो इक्वेसनमा हामीले के देख्यौँ त भन्दा लेट्स सी मैले अब यतातिर पोइन्ट के युज गर्छु के देख्यौँ भन्दाखेरि हामीले यस्तो देख्यौँ त्यो इक्वेसनलाई हेरेर अब हामीले स्टेप्सहरू कन्भोल्युसनका स्टेप्सहरू के छन् त हामीसँग डिफ्रेन्ट मेथड छन् ग्राफिकल मेथड छ एनालिटिकल मेथड छ र म्याट्रिक्स मेथड छ र हामीले सल्भ गर्ने भनेको ग्राफिकल मेथडबाट त्यसैलाई हामीले यहाँबाट पोइन्टहरू डेराइभ गऱ्यौँ भने पोइन्टहरूलाई हेऱ्यौँ भने के हुन्छ भन्दा सुरुमा चाहिँ के छ सुरुमा त याच माइनस के निकाल्नु पर्यो ठीक छ। जब हामीले फोल्डिङ अपरेसन भन्छौँ फोल्डिङ गर्नु पर्यो याच माइनस के निकाल्नु पर्यो फोल्डिङ गरिसकेपछि अनि यान नटले सिफ्ट गर्नु पर्यो यान नट माइनस के निकाल्नको लागि। अब त्यसपछि के गर्नु पर्यो त फोल्डिङ पछि सिफ्टिङ गर्नु पर्यो सिफ्टिङ गरेर हामीले के निकाल्छौँ याच यान नट माइनस के निकाल्छौँ ठीक छ। त्यसपछि 3 नम्बरमा हामीले के गर्नुपर्छ यो आइसकेपछि यसलाई मल्टिप्लाई गर्दैछौँ त मल्टिप्लिकेसन हुँदैछ मल्टिप्लिकेसन गर्छौँ हामी जहाँ चाहिँ के हुन्छ त हामीसँग याक्स के याच एन नट माइनस के गरेर हामीले मल्टिप्लाई गरौँ यो मल्टिप्लाई अल पोसिबल भ्यालुज अफ के को लागि गर्ने हो हामीले त्यसरी के को भ्यालु सबै पोसिबल भ्यालुज अफ के को लागि हामीले मल्टिप्लाई गरेर भ्यालुहरू आइसकेपछि त्यो भ्यालु हामीले के गर्छौँ त फाइनल्ली सम गर्छौँ समेसन गर्छौँ त्यसपछि हामीले समेसन गरिसकेपछि फाइनली हामीले के गर्छौँ त वाइ यान नट भ्यालु फाइन्ड आउट गर्छौँ त्यहाँ त्यो पोजिसनमा। र अब यति नै स्टेप्स हुन् हरेक यानको लागि गर्नु पर्यो त्यो चाहिँ अल पोसिबल भ्यालुज अफ यानको लागि गर्नु पर्यो र इच टाइम अल पोसिबल के को लागि लुप चलाउनु पर्यो ठीक छ। सो यो 2 देखि 2, 3, 4 चाहिँ हामीले के गर्छौँ त बार रिपिट गर्छौँ अल पोसिबल भ्यालुज अफ यानको लागि र अनि फोल्डिङ अपरेसन हामी फर्स्टमा एकचोटि गर्छौँ र त्यसपछि त्यसलाई सिफ्टिङ गर्दै मल्टिप्लाई गर्दै सिफ्टिङ गर्दै मल्टिप्लाई गर्दै सम गर्दै सिफ्टिङ मल्टिप्लाई सम गर्दै यसरी गर्छौँ कन्टिन्युअस वेमा यसरी गर्छौँ ठीक छ। सो दिस इज अल अबाउट कन्भोल्युसन सम। अब हामीले कन्भोल्युसन समको इक्जाम्पल पनि हेर्नेवाला छौँ र अनि गएर अरू यसमा हामीले हेर्नुपर्ने भने ओके ठिक छ यही नै हो। अब कन्भोल्युसन सम हामीले हेऱ्यौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्न नबिर्सनुहोस्। नोट्स मात्र होइन त्यहाँ तपाईँले धेरै कुरा पाउनुहुन्छ गएर पढ्नुहोस् यसो कमेन्ट गर्नुहोस् थाहा दिनुहोस् हामीलाई कि तपाईँले भिजिट गर्नुभएको थियो हामीलाई पनि खुसी लाग्छ कि हाम्रो आफन्तजन प्रिय मित्रहरूले भेट गर्नुभएको छ भनेर ठिक छ। काइलाबा तपाईँको साथीलाई पनि भनिदिनुहोस् मनपर्ने मान्छेसँग नि सेयर गरिदिनुहोस्।
थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अब हामी कन्भर्सेसनको इक्जाम्पल हेर्नेछौँ अनि यसका प्रोपर्टिजहरू हेर्नेछौँ।